निजामती सेवा ऐन 2049 को दफा 24 घ एक अनुसार तोकिएको समयावधि पूरा भएका तर बढुवा नभएका सबै कर्मचारीलाई एक श्रेणीमा बढुवा गरियो। त्यसमा शाखा अधिकृतहरू स्वत उपसचिवमा बढुवा भए। नेपाल शिक्षा सेवा तथा शिक्षा प्रशासन समूहका कर्मचारीहरू शिक्षा मन्त्रालय बाहेक अन्यत्र पुनर्स्थापना गर्न नमिल्ने कानूनी व्यवस्था छ। यसले गर्दा समान स्तरका कर्मचारीहरू हाकिम र कारिन्दाको रूपमा काम गर्नु परेको उनीहरूको गुनासो छ। उपसचिवको मातहतमा 6-7 छन्, अन्य उपसचिवहरू चाहिँ राख्ने खालको अहिले जुन व्यवस्थापन गरिएको छ यो नहोस् र एउटा उपसचिवको अन्डरमा अर्को उपसचिव राख्नेलाई चाहिँ यसलाई समायोजन गरियोस्। यति बेला एउटै जिल्लामा 7 उपसचिव स्तरका कर्मचारी रहेका छन्। उपसचिवको व्यवस्थापनका लागि अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट ओएन्डएम सर्वेले 3 विकल्प अघि सारेको छ। नगर शिक्षा कार्यालय खडा गरी नगर शिक्षा अधिकारीको जिम्मेवारी दिने पहिलो विकल्पमा छ। यस्तै उपसचिव स्तरका जिल्ला शिक्षा अधिकारी भएका केही जिल्लामा विद्यालय संख्या र कामको चाप हेरी सहसचिव स्तरको दरबन्दी सृजना गर्ने दोस्रो विकल्पमा राखिएको छ। तेस्रो विकल्पमा भने मौजुदा संरचनामा बढी हुने करिब 220 उपसचिवलाई सामान्य प्रशासन मन्त्रालय मार्फत अन्यत्र व्यवस्थापन गर्ने बताइएको छ। शिक्षा मन्त्रालयका सहसचिव मुकुन्द प्रसाद नेरोलाले उपयुक्त विकल्पमा उपसचिवहरूको पुनर्स्थापना कम्तीमा 1 हुने बताउनुभयो। 484 उपसचिव एकमुष्ट दुई तर्फ गरेर हुनुभयो। उपसचिव सरहका 7 कर्मचारी रहेको अवस्था जसका कारणले सेवाग्राहीको काममा एउटै तहको कर्मचारी चाहिँ नि हाकिम र कारिन्दाको रूपमा रहँदा कर्मचारीको मनोबल उत्प्रेरणा घट्न गई पाएको बढुवा पनि बढुवा नपाएको जस्तो अवस्था उहाँहरूले मनन गर्नुभएको। अब यसलाई हामीले कार्यान्वयन गर्दाखेरि तपाईँको अब हामी उहाँले पनि सर्वे गरेर पहिला चाहिँ म्यानेज गर्ने हिसाबले गर्दा फटाफट काम गऱ्यौँ भने हामी छिट्टो गर्दाखेरि 1 लाग्दछ। शिक्षा मन्त्रालयमा बढुवा भएका 484 उपसचिवको व्यवस्थापनको विषयमा छलफल जारी छ। उपसचिवहरूले समान तहको नगर शिक्षा अधिकारीको रूपमा काम गर्न इच्छुक रहेको बताएका छन्। विभिन्न आएको विकल्पहरूमध्ये नगर शिक्षा को नगर लेभलको नगर शिक्षा राख्ने त्यसमा उपसचिव लेभलको त्यसमा चाहिँ कार्यालय प्रमुख बनाएर राख्ने भन्ने कुराहरू पनि आइरहेछ। अब त्यसमा भनौँ भने जिल्ला शिक्षा कार्यालयमा भएको जिल्ला शिक्षा अधिकारीको अन्डरमा नभएर नगर शिक्षा चाहिँ आफ्नो स्वतन्त्र किसिमको भएर त्यो किसिमको दायित्व निर्वाह गर्नलाई दियो भने सायद मेरो विचारमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्साल समेत मुलुक संहितामा गइसकेको अवस्थामा केन्द्रभन्दा स्थानीय तहमा संरचना बनाएर जिम्मेवारी प्रदान गर्नु उपयुक्त हुने बताउनुहुन्छ। अब हामीसँग विकल्प के रह्यो भने मुलुक संहितामा गइसकेको सन्दर्भमा केन्द्रमा संरचना बनाउनु भन्दा त लोकल काम धेरै जहाँ छ त्यहाँ संरचना बनाउनु पर्यो। त्यस भए शिक्षाले फेरि अर्को नयाँ संरचना बनाउनु पनि भएन। त्यसो हो भने के अब नगरपालिका एउटा भाइबल अप्सन हुनसक्छ त भनेर छलफल भएको। अब त्यसको लागि त अब सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अब सबैको नै सहमति मतलब समग्रमा नेपाल सरकारको सहमति आवश्यक पर्ने हुन्छ। नगर क्षेत्रमा रहेका स्कुलदेखि विश्वविद्यालयसम्मको स्वीकृति, अनुगमन, भौतिक पूर्वाधार निरीक्षण लगायतका काम नगर शिक्षाको हुने गरी नगर शिक्षा कार्यालय खडा गर्ने विकल्पमा तयारी भइरहेको बताइएको छ। देशको शैक्षिक अवस्था मात्र नभएर हरेक क्षेत्र कमजोर बन्दै गएको छ। यस्तो अवस्थामा जिम्मेवारी विहीन भएका कर्मचारीहरूलाई पुनर्स्थापना गर्न ढिलाइ गरिनु हुँदैन। इमेज समाचारका लागि सहकर्मी भरत केसीका साथमा बिपी कोइराला, काठमाडौँ।